ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को जय। आदरणीय भक्त सज्जन वृन्द, आउनुहोस् आजको सत्सङ्ग कार्यक्रमलाई हामी प्रारम्भ गरौँ। भगवत कृपाले यस्तो सत्सङ्ग सुन्ने सो अवसर जीवनमा प्राप्त हुन्छ अथवा सुनाउने हाम्रो यो भागवत कथाको परम्परा चलेको छ। पूर्व प्रसङ्गमा पृथु भगवानको परम पावन प्रसङ्गलाई हामी श्रवण गर्दैथ्यौँ। स्वयं भगवानको अवतार हुनुहुन्छ पृथुजी। उहाँ भगवानको स्वयं अवतार भएर पनि एउटा भक्तको चरित्र निर्वाह गर्नुभएको छ। आज प्रजाहरूलाई बोलाएर उहाँले सदुपदेश गर्नुभयो। जुन राजाले प्रजालाई धर्ममा लगाउँदैन, मात्र कर असुल गर्छ, त्यो राजाले प्रजाको पाप भोग्नुपर्छ। त्यही भएर मेरो हितको लागि र आफ्नो कल्याणको लागि मेरा प्यारा प्रजा हो, हजुरहरूले धर्माचरण गर्नुस्, भगवानको उपासना गर्नु। यो मेरो आदेश होइन, उपदेश होइन, यो कोही शासन होइन, मात्र हात जोडेर मेरो अनुरोध हो। यस्तो राम्रो ज्ञान दिँदै हुनुहुन्थ्यो। सनकादि ऋषि पाल्नुभयो। सनकादिहरूलाई भव्य स्वागत गरेर सिंहासनमा विराजमान गराउनुभयो। चरण प्रक्षालन गर्नुभयो। भन्नुहुन्छ, अहो आचरितं किं मे मङ्गलं मङ्गलायन यस्य वो दर्शनं ह्यासीत् दुर्दर्शानां च योगिभिः। हजुर जस्ता परम सन्तको दर्शन त योगीहरूलाई पनि दुर्लभ हुन्छ। मैले पूर्व जन्ममा नजाने कुनै यस्तो पुण्य गरेको थिएँ जो आज अनायास प्राप्त गरेँ। हजुरहरूले दर्शन दिएर मलाई कृतार्थ गर्नुभयो। म धन्य धन्य भएँ। व्यालालय द्रुमा वैते प्रेरिताखिल सम्पद यद्गिर्यास्तीर्थपादीय पाद तीर्थ विवर्जिता रे। हजुर जस्ता सन्त महात्माको, भगवानका चरण कमलका अनुरक्त भक्तको चरण प्रक्षालन गरेको पावन जलले जसको घर अभिषिक्त भएको हुँदैन, जसको घरमा परेको हुँदैन, त्यो घर अखिल ऐश्वर्यले सम्पत्तिले युक्त भए पनि सर्पवास गर्ने सर्पका बिल जस्ता हुन्। ती घरको कोही शोभा हुँदैन। हजुर सा सन्त महात्माहरूको आत्माराम आप्तकाम पूर्णकाम अमलात्मा निर्मलात्मा महात्माहरूको जीवनमा कहिले अकुशलता हुँदैन। त्यही भएर म हजुरको कुशलता पनि सोध्ने आवश्यकता देख्दिनँ। म प्रश्न गर्ने साहस गर्न सक्दिनँ। र हामी जस्ता संसारीहरूको कहिल्यै कुशलता हुँदैन, कहिले मङ्गल हुँदैन। हामी जस्ता संसारीहरूको विषयीहरूको के कुशलता बताउने अर्कालाई। त्यही भएर कुशल र अकुशलका कुरा छोडेर मलाई कृपा गरेर उपदेश गर्नुहोस्। भगवत प्राप्तिको उपाय के हो? यो संसारबाट मनलाई निवृत्त गरेर परमात्मामा लगाउने साधन के हो? मनुष्य जीवनमा
यदि भगवत प्राप्ति गर्न सकिएन, भगवत दर्शन गर्न सकिएन, मनुष्य चोला पाएर पनि भगवानका चरणमा भक्ति भएन भने त जीवन व्यर्थ हो। संसारको विषय वासना त कुकुर सुँगुरले पनि भोगिरहेको हुन्छ। त्यही भएर भगवान अब विलम्ब नगरिकन अरू कुरामा, अन्य कुरामा समय खेर नहालिकन आत्मकल्याणको उपाय बताउनुहोस् हामी जस्ता संसारीहरूको लागि भनेर प्रश्न गर्नुभएको छ। सनकादि ऋषिले सत्सङ्ग सेवाधीर निर्णाम हामीले हिजोको प्रसङ्गमा श्रवण गर्दैथ्यौँ। सबभन्दा ठुलो खजाना भनेको सत्सङ्ग हो। आत्मकल्याणको उपाय, सरल उपाय, सुगम उपाय, सुलभ उपाय, सबैले गर्न सक्ने उपाय, मन भगवानमा लाग्ने उपाय, संसारबाट निवृत्ति हुने उपाय सन्त सत्सङ्ग नै हो। किनकि सत्सङ्गति कथय किम न करोति पुंसाम, सत्सङ्गले जीवनमा के दिँदैन, भगवानको प्राप्ति पनि गराउँछ। त्यही यहाँ सनकादि ऋषिहरू भगवानमा मन कसरी लाग्छ यसको उपाय बताउनुहुन्छ। हे राजन, सर्वप्रथम साधु सन्त महात्मा पुरुषहरूको समागमले जीवनमा शान्ति मिल्छ। भगवानको दृढ भक्तिले नै मनुष्यको कल्याण हुन्छ। शास्त्रले के भनेको छ? गुरु एवं शास्त्रको वचनमा विश्वास गर्नाले, भागवत धर्मको आचरण गर्नाले, तत्त्व जिज्ञासाले, ज्ञान योगको निष्ठाले, योगेश्वर भगवान श्रीहरिको प्रभुको उपासना गर्नाले, पुण्यकीर्ति श्रीकृष्ण भगवानको परम पवित्र चरित्र श्रवण गर्नाले, विषयहरूको सङ्गति नगरेर, विषयमा अनासक्त भएर जीव मात्रलाई कष्ट नदिएर, निवृत्ति निष्ठाले, एकान्त सेवन गर्नाले, निष्काम भावनाले, यम नियमको पालन गर्नाले, कसैको निन्दा नगरेर, सुख दुःखलाई सहेर आत्महितको नित्य अनुसन्धान गरिरहनाले मनुष्यहरूको आत्मा पवित्र हुन्छ, मन निर्मल हुन्छ, भगवानमा भक्ति लाग्छ। भगवानको बार बार गुणानुवादनको श्रवण गर्नाले, गुणानुवाद गर्नाले, भक्ति भावनाले मनुष्यको परम कल्याण हुन्छ र परमात्मा भगवान श्रीहरिको अनायास प्रीति और प्राप्ति हुन्छ। विषयको चिन्तन भगवानले गीतामा पनि भन्नुहुन्छ, विषयान् ध्यायतश्चित्तं विषयेषु विसज्जति मय्यनुस्मरतश्चित्तं मय्येव प्रविलीयते। त्यही कुरो यहाँ दोहोर्याएर भन्नुहुन्छ भगवानले। संसारका विषयहरूको निरन्तर चिन्तन यदि जीवले गर्यो भने तिनी विषयहरू मनमा प्रवेश गर्दै जान्छन् र मनुष्य विषयी और विषयासक्त हुँदै जान्छ। यदि भगवानका श्रीहरिका चरण कमलको श्री चरणको चिन्तन गर्दै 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 जान्छु भने र भगवानको कथा श्रवण गर्दै जान्छु भने हृदयमा भगवानको याद आउँछ, भगवानको वास हुन्छ, भगवानको भक्ति। मय्यनुस्मरतश्चित्तं मय्येव प्रविलीयते। जति मेरो श्री चरणको चिन्तन जीवात्माले गर्छ त्यति त्यति मन मेरो चरणमा लाग्छ। यस्तो राम्रो उपाय सनकादि ऋषिहरूले आज पृथु भगवानलाई बताएर आज सब भव्य सम्मान। पृथु महाराजले त हातमा जल गंगा जल लिएर सङ्कल्प गरेर गुरु दक्षिणाको रूपमा आफ्नो सम्पूर्ण वैभव सहित यो समग्र राज्य नै सनकादिहरूका चरणमा टक्र्याउनु भयो। तर सनकादि ऋषिहरूले राज्य लिएर के गर्नु?
ठिक छ, हजुरले अर्पण गर्नुभयो, धन्यवाद छ। अब हामी हजुरलाई अर्पण गर्छौँ। हजुरले यो धरतीलाई, यो राज्यलाई प्रसाद सम्झेर जनताको सेवाको भावले पालन गर्नुहोस्, राज्य सञ्चालन गर्नुहोस् र अन्त्यमा भगवानको भजन गर्नु भनेर अन्तर्ध्यान हुनुभयो चारै कुमारहरू। तदनन्तर पृथु महाराजले विजिताश्वलाई भने आफ्नो पुत्रलाई, ज्येष्ठ पुत्रलाई यो समग्र राज्यमा अभिषिक्त गरेर यो राज्य सुम्पेर आफू तपस्या गर्नको लागि वनमा जानुभयो। धेरै वर्ष तपस्या गर्नुभयो। यतातिर विजिताश्वको वंशमा अगाडि 6औं पिँढीमा गएर एउटा राजा भए, बरिसद नाम गरिएका राजा। यिनी का 10 पुत्र थिए, 10को नाम परिचित थियो। यी तपस्या गर्नको लागि पश्चिम दिशातिर गए अनि जाँदा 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 समुद्रमा पुगेछन्। और यिनीहरूलाई समुद्रबाट एउटा सुन्दर ध्वनि श्रवण भयो, सुने। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै यिनलाई अकस्मात भगवान श्री रुद्रको दर्शन भयो। चरणमा प्रणाम गरे, वन्दना गरे। भगवान श्री रुद्रले उपदेश गर्नुभयो। यो भागवतको 4th स्कन्धको 24वां अध्यायमा रुद्र भगवानले गरेको उपदेश। यो अध्यायले नै रुद्र गीत भन्छन्। बडा सुन्दर राम्रो उपदेश गर्नुभयो। और यही उपदेशको प्रतापले यी प्रजेताहरूले भगवानको ध्यानमा लीन भए, तपस्यामा लीन भए। यो रुद्र गीतको महिमा छ, शास्त्रमा धेरै लेखेको, वर्णन गरेको छ। जसले प्रातःकाल उठेर यो रुद्र गीतलाई नित्य पाठ गर्छ भने त्यसलाई कहिले पनि कर्मबन्धन हुँदैनन्। मुच्यते कर्मबन्धनै भनिएको छ। यतातिर देवर्षि नारदले मनमा कल्पना गर्नुभयो, श्रवण गर्नु सोच्नुभयो। प्रचेताको उद्धार त रुद्र भगवानले गरिदिनु भयो रुद्र गीतको माध्यमले। किनकि जो भगवानको ध्यानमा, तपस्यामा, साधनामा, उपासनामा लीन भए, त्योभन्दा उत्तम अरू उपाय के हुन सक्छ? तिनीहरूको त कल्याण निश्चित भयो। परन्तु पिताको त अहिलेसम्म कसैले कल्याण गरेको छैन। किनकि यी जो बरिसद राजा हुन्, कर्मकाण्डी राजा। कर्मकाण्डमा यिनको धेरै श्रद्धा छ, बल्कि आसक्त छन्। निरन्तर कर्म गर्छन्, यज्ञ गर्छन्। आज एउटा यज्ञ पुरा भयो भने भोलि तुरुन्तै अर्को यज्ञ सुरु गर्छन्। अब त्यो यज्ञ पुरा हुन्छ त अर्को यज्ञ सुरु गर्छन्। अच्छा, यज्ञ गर्नु त राम्रै हो, नराम्रो होइन। तर यिनको यज्ञमा एउटा कमी छ। यज्ञमा पशुको बलि चढाउँछन्। अब यज्ञमा पशुको बलि चढाउनु ठिकै छ, कुनै दृष्टिले शास्त्र सम्मत पनि होला अथवा धर्म होला। किनकि धर्म हेर्नु धेरै प्रकारको हुन्छ, भक्ति पनि धेरै प्रकारको हुन्छ। हामीले पूर्व प्रसङ्गमा श्रवण गरिसकेका छौँ। भगवान कपिलले माता देवहूतिलाई उपदेश गर्दा के भन्नुभयो? भक्ति योग बहुविध।
बहुविध भनेको धेरै प्रकारको भक्ति हुन्छ। त्यस्तै धर्म पनि धेरै प्रकारको हुन्छ। त्यही भएर अब यज्ञमा बलि चढाउनु धर्म होला होइन भन्न सकिँदैन। यदि होइन भन्ने निश्चय हुन्थ्यो भने त फिर आजसम्म बलि प्रथा बन्द हुने थियो, तर बन्द हुन सकेन, सकेको छैन। किनकि धर्म हो। तर याद राखौँ हामीले, धर्म हो तर भागवत धर्म होइन। भागवतले बलिको निन्दा गर्छ। धर्म होला कसैको लागि, पर याद राखौँ निश्चित कुरा, मैले गुरु आज्ञाको, सन्त महात्माको वचनको आश्रयमा निवेदन गर्छु। धर्म होला परन्तु मुक्ति मार्ग होइन। यसले मुक्ति दिँदैन। अब अरू व्याख्या नगरौँ। अब मुक्ति दिँदैन यो निश्चित कुरा हो। अब अरू सब आफै बुझौँ। धर्म होला तर सात्विक धर्म होइन। कल्याणकारी होइन, मोक्ष दिँदैन। और ठुला ठुला विशिष्ट सन्त महात्माहरूले यसलाई आदर गर्दैनन्। मुमुक्षुहरूले यसलाई आदर गर्दैनन्, श्रद्धा गर्दैनन्। मुमुक्षुहरूको लागि यो धर्म होइन, विषयीहरूको लागि हुन सक्छ, तामसिक धर्म हुन सक्छ। किनकि संसार नै त्रिगुणले बनेको हो। यहाँ सत्वगुण पिन्छ, यहाँ रजोगुण पिन्छ, यहाँ तमोगुण पिन्छ। यहाँ मान्छे पनि कोही सात्विक छन्, कोही राजसिक छन्, कोही तामसिक छन्। और कलियुगमा विशेष गरेर यो तमोगुण प्रधान युग हो। यहाँ तमोगुणकै विशेषता छ, बाहुल्यता छ, वैशिष्ट्यता छ। किनकि पालो नै तमोगुणको हो। त्यही भएर भक्ति मार्गमा, भागवत धर्ममा और मोक्ष मार्गमा यो बलि प्रथाको कहीँ पनि कदर छैन, कदर छैन, विहित छैन। त्यही भएर भागवतले बलि प्रथालाई कतै पनि आदर गर्दैन। भागवतमा त, भागवत धर्ममा त बलि भनेपछि त कुष्माण्ड बलि पनि निषेध। अब पशु बलि त कुरै छोडौँ। बलि भनेको समर्पण हो। और गर्नु छ भने आफूलाई नै भगवानका श्री चरणमा समर्पण गरौँ। निरीह पशुको हत्या गरेर भगवान कहिले प्रसन्न हुनुहुन्न। यो कुरालाई मनन गरौँ, चिन्तन गरौँ। यही सोचेर देवर्षि नारद इनका पासमा जानुभयो। किनकि यिनले यज्ञ त गर्छन्, त्यो राम्रो कुरा हो, तर यज्ञमा पशुको बलि चढाउँछन्। असंख्य पशुहरूको बलि चढाए। यिनले त्यसलाई राम्रो कर्म सम्झेका छन्। त्यही भएर हरिगुण गाउँदै, वीणा बजाउँदै देवर्षि नारद यिनको राज्यमा पाल्नुभयो। यिनले नारदजीको भव्य स्वागत सत्कार गरे, आसन अर्पण गरे। नारदजीले प्रश्न गर्नुभयो, बड़ा सुंदर प्रश्न गर्नु। श्रेयस्त्वं कथमत राजन कर्मणात्मनयसे दुःखानि सुखावाप्ति श्रेयस्तान्निह चेष्यते।
राजन, तिमीले जुन यो कर्म गर्दैछौ, तिमीले यो कर्मले कुन श्रेय चाहन्छौ? यसको उद्देश्य, यसको लक्ष्य, इसको ध्येय के हो? अब बिचारा राजा अलमल्ल परे। न जानामि महाभाग परम कर्म पविद्धि। हे गुरुदेव, श्रेय भनेको के हो म त त्यही पनि जान्दिनँ। यसले मलाई यसले कस्तो प्रतिफल दिन्छ त्यो पनि मलाई थाहा छैन। मुख्य कुरो मेरा गुरुहरूले मलाई यही उपदेश गरेका छन्। यो कर्ममा मेरो श्रद्धा छ, त्यही भएर मैले दिनरात गरिरहन्छु। यो धर्म गर्नु मेरो स्वभाव बनेको छ, पर यसबाट मलाई के फल मिल्छ, मलाई के श्रेय मिल्छ मलाई केही थाहा छैन। नारदजीले बाहिर बोलाउनु भयो, आँगनमा आकाशतिर हेर भनेर लगाउनु भयो। आकाशमा हेर्दाखेरि के देखे? सैकडौँ हजारौँ पशुहरू मुख वाएर, नङ्ग्रा फियाएर राजालाई मानव चिथर्नको लागि, आक्रमण गर्न, झम्टनको लागि आइरहेका छन्। आक्रामक रूपमा आएका छन्। राजा देखेर घबराए, गुरुवर यो के हो? यी सब पशुहरूले मलाई झम्टन खोजिया छन्, मलाई आक्रमण गर्न खोजिया छन्। आक्रामक रूपमा आएका छन्, मतिर आउँदैछन्। नारदजीले भने चिन्ता नगर, अहिले त टाढै छन्, आइसक्दैनन्। यो अरू कोही होइनन्। तिमीले आजसम्म जति पशुहरूको यज्ञमा बलि चढाएका छौ तिनै पशुहरू हुन्। नि आकाशमा तिम्रो प्रतीक्षा गरेर बसेका छन्। और तिनको अलावा अरू पनि छन् जो तिमीले वनमा गएर, जङ्गलमा गएर शिकार गरेका छौ, जसको हत्या गरेका छौ, हिंसा गरेका छौ। ती पनि त्यहीसँगै मिसिया और तिमीलाई पर्खेर बसिया छौ। जुन दिन तिमीले यो धरती छोडेर जान्छौ, तिमीसित एक एक हिसाब माग्छन् तिनीहरूले, और तिमीले बदला चुकाउनु पर्छ। राजाको त सातो गयो। गुरुदेव, यिनीहरूबाट बच्ने केही उपाय छैन? नारदजीले भन्नु, नहीं, कोही उपाय छैन। केलाई? अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। शास्त्रले के भनेको छ? करोडौं कल्प बिते पनि आफूले गरेका कर्मको फल मान्छेलाई नभोगिकन सुख छैन। चाहे तो राम्रो होस् चाहे नराम्रो होस्। यदि नराम्रो गरेको छ भने त्यसले नराम्रा कर्मको फल पनि नभोगी सुख छैन। राम्रो कर्म गरिया छ भने त्यसको फल पनि नभोगी सुख छैन। भोग्न त पर्छ, अवश्य भोग्न पर्छ। अब त राजाको स्थिति खराब भयो, एकदम डराए, आँखाबाट आँसु निकाले, नारदजीका चरणमा प्रणिपात गर्दै रुन लाए, बार बार निवेदन गरे, गुरुदेव मेरो कल्याण गर्नुहोस्। तब नारदजीले एउटा कथा सुनाउनु भयो। सुन, म तिमीलाई एउटा कथा सुनाउँछु। पुरञ्जन राजाको पहिला एउटा पूर्व समयको कथा हो, म तिमीलाई सुनाउँछु। एउटा पुरञ्जन नाम गरिएको राजा थियो। उसको मित्र जसको नाम अभिज्ञात, यी दुईटा अभिन्न मित्र थिए।
मानस सरोवरमा विहार गर्थे। एक बार पुरञ्जनले अभिज्ञातलाई भन्यो, मित्रवर म देशाटन गर्न जान चाहन्छु, मलाई आज्ञा दिनुहोस्। अभिज्ञातले भने जान त जाऊ, मलाई केही आपत्ति छैन, अवश्य जाऊ, तर मलाई नबिर्सनु। मलाई बिर्सन्छौ कि भन्ने मलाई चिन्ता छ, अरू केही छैन। उसले वाचा गर्यो, हजुरलाई म बिर्सन्न। आफ्नो मित्रलाई बिर्सेर म कहाँ जाने? म त केही दिनको लागि घुम्न जाने, यो फेरि फर्केर आइहाल्छु नि। त्यसो भए जाऊ। अब यो पुरञ्जन अभिज्ञातसँग बिदा लिएर आयो। यो संसारमा धेरै ठाउँमा गयो, लाखौं हजारौं नगरहरू देखो, गाउँहरू देखो, सहरहरू देखो, देशहरू देखो, राष्ट्रहरू देखो, तर यसलाई कहीँ पनि मन पर्दो ठाउँ फेला परेन। जो भ्रमण गर्दा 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 दक्षिण दिशाको, हिमालयको दक्षिण दिशामा आयो, त्यहाँ यसलाई एउटा सुन्दर नगर फेला पर्यो। विचित्रको नगर थियो, 9वटा ढोका भएको। पूर्वमा 5वटा ढोका थिए, पश्चिममा 2टा ढोका थिए, उत्तरमा एउटा, दक्षिणमा एउटा, अनि सब मिलाएर 9वटा ढोका भए नगरमा। यो भित्र प्रवेश गरो पूर्वको ढोकाबाट। जसै भित्र प्रवेश गरो, यसलाई बडा सुन्दर राम्रो रमणीय लाग्यो। अनेकौं बाग बगैँचाहरू, झरनाहरू, सानसाना नगरहरू, गाउँहरू। जाँदै जाँदै जाँदाखेरि यसले बडा सुन्दर एउटा दरबार देख्यो, ठुलो राजमहल देख्यो। त्यसमा भित्र प्रवेश गर्यो। जाँदाखेरि एउटा 16सी सुन्दरी तरुणी सिंहासनमा राजगद्दीमा बसेकी, उसको सिरानीमा 5वटा फण भएको एउटा नाग थियो। बगलमा वृद्धबल नाम गरेको मन्त्री थियो। वरिपरि 10वटा मन्त्रीहरू थिए, उसका सखाहरू। अरू पनि त्यसका सखीहरू, सखाहरू धेरै थिए। ठुलो दरबार थियो, भरिभराउ थियो। त्यो युवतीको अद्भुत दिव्य सुन्दरता देखेर त्यो पुरञ्जन अगाडि बढ्दै गयो। गएर सोध्यो, कात्वम कञ्जपला साक्षी कस्यास्य कुतस्सति इमामुपपुरीं भीरु किं चिकीर्षसि संसमे। हे कमल नयनी सुन्दरी देवी, तिमी को हौ? तिमी कसकी छोरी हो? तिम्रो गोत्र के हो? तिम्रो नाम के हो? यी सबै तिम्रा यिनी परिवार परिकर यी तिम्रा को हुन्? यी साथीहरू, मलाई आफ्नो परिचय देऊ। अति युवतीले भनिन्, महाशयजी, मलाई यो पनि थाहा छैन म कसकी छोरी हो। मलाई यो पनि थाहा छैन मेरो थर गोत्र के हो। मलाई त यति थाहा छ, यो नगर मेरो हो। यहाँ म यस राजगद्दीमा बसेकी छु। यी मेरा मन्त्रीहरू हुन्, साथीहरू, सखीहरू हुन्, मेरा परिकरहरू हुन्। यो नागले मेरो रक्षा गर्छ। यो वृद्धबल मेरो मन्त्री हो, और यही मेरो पूरा परिवार हो। अनि एउटा कुरा बताऊ, तिमीले मेरो थर गोत्र किन सोधेको? अझ हामीले एउटा कुरा सोचौँ है त, थर गोत्र कसले सोध्छ? जसलाई सम्बन्ध जोड्न छ, हैन? नत्र के खाँचो बरु कसको थर के हो, कसको गोत्र के हो? कहिले तिम्रो पनि त्यस्तै इच्छा छ भने साफ साफ भने क्या, तिमी पनि राम्रै रहेछौ, देख्दाखेरि मलाई मन परेका छौ, म सम्बन्ध जोड्न सक्छु तिमीसित।
परन्तु मेरो एउटा शर्त छ, म कसैसँग पनि बिहा गरेर म उसको घर जान्न। यदि कोही मन पराएर मेरो यहाँ घर जमाई बनेर बस्न चाहन्छ भने म विवाह गर्न तयार छु। भन के छ विचार? यो त बडा लोभी थियो। यसले सोच्छ घर जमाई बने भने त म यहाँको राजा हुन्छु, यो सब मेरो हुन्छ भनेर तुरन्त तयार भयो। विवाह भयो। अब विवाह भएपछि उसलाई बल्ल थाहा भयो घर जमाईको के दशा हुन्छ। मैले भक्तवत्सल भगवानको